Hello everyone, namaste. After a long time, hi. I'm going to ride to Kotkali. I'm going to go to the house. Vlog one on the bay neck, he's off the other day. The rainy band bottle. Oh, lay. But a lucky cow. Nice was set up on a battle. He done put on a photo glass eye. Bizoks of Bizok, Bram Groom. Rather, if any butter. अनि दिस वरी सम्म भर्यो यहाँ बल फुरिएर यता माथिबाट बगेछ है यो कालो नि झर्छ होला यता छछ्यो भर्छ म फेरि पुर्देला अ नाइस म चाहिँ कोटकाली जाँदै छु ल धेरै भनि त 4-5 दिन भयो ब्लग नहुनको अनाले पनि अस्ति पशुपति गएको थिएँ त्यतिखेर चाहिँ गोप्रो सप्रो सबै झिकिसकेको थिएँ के मैले त्यही भएर चाहिँ ल यहाँ पनि गएछ सानसानो परेहरु निकै नै गइरहेको छ है Not very good was, even very bad was on honor. Kill land wall. Batman on day. Put a glass of jam, eh? On this table, the chart in Gamla de Modale, and in Prague, where as any basket has I. Battle, who are parried the kegos in no wood die? Supop the Kirasa, no wood the bunny. And then after, I mean, I'm at it alone. दुई नम्बर गियर मारेछ बाइक अनि अनर्सी प्रिभु चाहिँ म माथि नै गराइदिन्छु ल अब यहाँ चाहिँ तिनारे म एक दिन तिनारे झर्ना नै जान्छु बाटो सोलिड छ म चाहिँ यहाँबाट माथि लाग्नुपर्छ अब पहिरो गएको रहेछ भने चाहिँ फर्केर आउँछ क्या यहाँ नै गइरहेको छ नाइस अफ रोड डेस After this one, कड़ाई भाई रहा था ये मेरा सही अब mainly वन एको गांव घर में village area में सही किस हदा में ये भी ये free motors का बनने करो सही देखने को कोशिश कर रही अलग गांव तेरा लम के देश बहुत अच्छा नहीं जो थी 61% था ये अब यहाँ वाला टेका माथे पाटे लगने पड़े हो हमारे बाहर चलाने दे नंदरे सा बाहर चरण लान भयो आमा हस् हस् बाहर चरण भएको आमा मन्दिर देवीस्थान जाउँ भने बाटै छैन कि क्या है यहाँ चाहिँ भाँचिन्छ कि ल यहाँ देवीस्थान जाने बाटो पनि पुरा शनि पर गइरहेको छ है अब यहाँ चाहिँ एक्सट्रिम अफ रोड छ Let's see, Ita. If the bad money cost us at easy, sir. Easy, Nisa. The money I want is the letter. Oh, so in I. Very good. Ugalosa, Ava, yeah, Ulka, Ulka. Easy man. A my agency, Bow Lizard, not in that journal. Let's answer. It's good or like a full charge or so, 100%. And then after अनि चार्जर पनि बोकेर जानु पर्ने हुन्छ त्यतिखेर चाहिँ अनि जाँदाखेरिलाई के हुन्छ माथि होमस्टेसम्म पुग्यो भने त होमस्टेमा चार्ज गरिदिनु हुन्थ्यो होइन अनि स्याड हुन्छ कि बत्ती रहन्छ भने चाहिँ त्यो पनि हेरौँ एक दिन मिलाएर ओ नाइस म्यान फोन आयो यहाँ माथि चाहिँ हाम्रो कोटकाली मन्दिर छ र मलाई चाहिँ अर्को एउटा यसो टेस्ट हान्नु मन लाग्यो कि यता भर्खर बाटो खनेर छ है कहाँसम्म पुग्छ ट्याङ्की बनाउन खोले हो कि के गर्नु हो चेक गरौँ है त यहाँबाट चाहिँ नाइस भ्यू छ है मोबाइल स्यामसुङ
Yes, 22 in the same. Nice. Oh, nice, man. Kyo. Can some of the Sadayo? Oh, very good. Very good, very good. Very good. I was on a girl. I rather talk. Oh, yeah. Oh. Chiplo chiplo. Ayo kalo hai, hoy to. Yeah, wada diu. Nice man. Very good. Oh, very good. Very good. One hit home. I saw Karasu ma say hey. Aba. Ini wada review do na thasa. Ini rokera hey. Tabe yehle dekhne saknuncha. This is the place. No mudda the thava. And here is my EV. It's a nice time to eat. I was a sign of good on the funny topic. The man on the super feel on the hey, it's too good. I do a chip to my Iloma. I don't Iloma. Good, very good, sir. Hey, about most in love. Love what's up? It goes okay. Hello, then I forgot to say to the naked medicine on the mama. मैले चाहिँ धेरै नै यहाँ स्कुटर धुनुपर्छ धुनलाई घर गइँदैन ल पानी हालिदिएर नाइस नाइस भेरी गुड छ है अब पावरदेखि लिएर मोटर पनि ओ भेरी गुड भेरी गुड भेरी गुड भेरी गुड ओहो है चिप्लिदिएर है भेरी नाइस अब यो अलिकति चलाउन चाहिँ अरु स्कुटर चलाए जस्तै नर्मल पारालेमा चलाउन सकिन्छ हिलो टाँस्यो म पानीमा भएर यसरी पखालौँ है टायरमा हेर्नु त डेन्जर हिलो टाँस्यो किनभने अब यहाँ हिलो र अब यस्तो मड्डीमा चाहिँ के हुन्छ त हेरौँ है त ओ नाइस भएछ है हिलो ल यही नै भयो सबै उक्किँदो रहेछ कि टाँसिँदो रहेछ अब म झर्छु ल यहाँबाट भेरी गुड छ अलिकति माटोहरू टाँसिरहेको अवस्था छ किनभने ओ नाइस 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 बुझाउँ है Yeah, Mati. Zola. Kino bani ya. Mato safari bani. Really wow. Very nice. And then very slow slow bani desa. Eh, that bad bad desa. You bad bad desa. Jan sa jan na. Eh, bad train sa niar kita kan lover desa. Sunny. Straight walk on the bob. Here, a thumbnail will I put it down? Yeah, look at this view. Get out, everything is superb. Of my listening, only some of the duty servicing guys, I guess. दुईचोटिमा चाहिँ 450 900 रुपियाँ गयो होइन देन एफ्टर अरू चाहिँ फेर्नु परेको छैन पैसा तिरेर यो मिटर पनि मैले फेरेँ फेरि है अनि सेन्सर पनि फेरेँ विथआउट एनी कस्ट किनभने सेभ नहुने थियो कि 500-600 किलोमिटर गयो त्यसपछि फेरि 2-4 दिनपछि जेरोमा आइदिने अनि 5-6 दिनपछि फेरि जेरोमा आइदिने भएको थियो सेभ भएन होइन त्यो भएर फेरेँ अनि ल अब ढिला नगरिकन अघि बढौँ यही नै भयो आजको लागि चाहिँ यहाँ कान्लो छ यस्तो कान्लोबाट मिल्छ कि मिल्दैन छुन्छ छुँदैन छोएन है नाइस छ नि स्कुटर त अहिले चाहिँ यहाँ चिप्लेछ क्या यहाँ पुरा यस्तो स्लिप आइदिइरहेको रहेछ
अहिले पनि चिप्लिन्छ कि नबटारौँ है ल कोटकाली मन्दिरसम्म पुगेर आउनु त के भइरहेछ त्यहाँतिर ओ सेट ओ सेट वाइङ गर्छ क्या यो लाइक पिचरटमा कुदाउनु चाहिँ मजा आउँछ क्या यो स्कुटर पुलिस स्पिड जम्मा 75 किलोमिटर भन्दा होइन है फेरि फोन आएको के भने होइन होला देन एफर लुक एट दिस हामी यहाँबाट अफ रोड जान्छौँ यता जान्छौँ अलिकति ओ नाइस नाइस इजी म्यान इजी यति बाटो चाहिँ एउटा इजी नै भएर हामी सजिलै जान सक्यौँ उकालो उकालै छ बटार्यो भने त कुद्छ फेरि तर मैले कम बटारिरहेको छु किनभने बाटो अलिक चिप्लो छ है अनि अठार इजी यहाँतिर काई परिरहेछ क्या गाडी मान्छे नहिँड्ने भएर यहाँ चाहिँ छुट्टै किसिमको हुन्छ क्या भाइस वाओ के हो टावरमा टावरको जेनेरेटर हो कि क्या हो लुक एट दिस भ्यू है यहाँ चाहिँ एनसिएलको टावर छ टावरको जेनेरेटर कुल अन के अरे चलिरहेको रहेछ आवाज अन्त यहाँभन्दा माथि हामी मन्दिर छ हाम्रो इभ्यूलाई रोक्दैर म चाहिँ मन्दिरसम्म र अब यहाँ शिवजीको मन्दिर पनि मूर्ति पनि रहेछ नि त त्यहाँ यो चाहिँ ल इभी यहीँ रोकौँ हामी मन्दिरसम्म पुगेर आउँ है त के कस्तो भयो लङ टाइम धेरै भइसक्यो ए सिस्केमा पनि छ है फेरि हाम्रो चाहिँ यहाँतिर कता थियो त्यहाँको निकालिसके जस्तो छ अब सेट मन्दिर भत्काइराख्नु भएको रहेछ नयाँ निर्माण भइसकेको रहेछ है यहाँ रुख पनि ठुलो रुख थियो त्यो पनि काटेको रहेछ ए यो चाहिँ फेरि मन्दिर बनाउनु लानुभएको रहेछ नाइस छ अनि खाल्डो भयो अब ट्याङ्कीहरू रहेछ अब सिसी क्यामेरा पनि त्यहाँ थियो रहेछ है वा अनि यहाँ देवस्थान मन्दिर चाहिँ यहाँ भित्र राख्नुभएको रहेछ त्यसरी है नाइस अनि यहाँ चाहिँ यो छ है त दानपेटी ल यही भयो एकचोटि बजाइदेऊ घन्टी भेरी गुड यो वरिपरि मन्दिरको वरिपरि थियो क्या यो चाहिँ होइन त्यही भयो ल अहिले छौँ है त यो चाहिँ एनसिएलको टावर हाम्रो लागौँ ल दामी देखिएको छ क्या पानी परिसकेपछि चाहिँ मौसमै क्लियर हुन्छ हामी म अब तिन तारिक कहिले जान्छु होला भन्दा यो अलि घाम लागेपछि यस्तो पानी नपरा समय पारेर जान्छु म चाहिँ झर्ना चाहिँ है नाइस नाइस अब यसको चाहिँ डबल डिस्क भएको कारणले ब्रेकिङमा त्यस्तो प्रब्लम छैन है नर्मलै ब्रेक लाग्छ डबल डिस्क भयो टायर पनि बिग छ है त्यसले गर्दाखेरि करन्ट कर्णनिङ घान्न ओर्न अनि यहाँप्रति
शान्ति नै हिलो मान्छे पिल्ने गर्ने चाहिँ हुँदैन है. अब ओह्रालो झर्दैछौँ हामी चाहिँ पर्फेक्ट. ओहो नाइस. अब हामी यताबाट यता लागौँ. अब यसको रिजनको कुरो रिजन हुन्छ हुँदैन भन्नुहुन्छ भने यसमा चाहिँ रिजन खासै हुँदैन, खासै हुँदा नि रिजनै हुँदैन है. ओह्रालो झर्दाखेरि अहिलेसम्म चाहिँ मैले पाइनँ 8-10 किलोमिटर ओह्रालो झर्दा पनि है रिजन नभए पनि ब्याट्री खपत हुँदैन ओह्रालोमा चाहिँ. म चाहिँ अहिले यत्रो घुम्दाखेरि 58% झरिसकेको छु. यत्रो उकालो आएछ अघि यार, थाहा नै थिएन यार. अहिले त डेन्जर ओह्रालो लाग्यो त. भेरी गुड. यहाँ एकदम पानी अहिले चिप्लो बनाइरहेको छ कि बाटो. भेरी नाइस. सस्पेन्सनको कुरा हार्नु पर्दाखेरि एकदमै राम्रो छ ल. ओहो यस्तो बाटो आइएछ है, यतै नगरेको. अनि यो चलाएर त बाइक चलाउनै अप्ठ्यारो लागेको थियो क्या मलाई. भेरी गुड नाइस. ल लागौँ ल. अब खाजा खानुभयो त आमा? बाटो रहेछ, सजिलो रहेछ. हजुर मान्छे नै देखिनँ मैले त. भिडियो बनाउन गएको क्या, भिडियो खिच्नलाई आमा. हस् भाग छ कि क्या आमा? भाग्ला जस्तो छ त. ल हस् बस्नु है त. त्यहाँको खसीहरू चाहिँ मेरो प्रडक्टहरू हुनु है. खसी बनाइदिएको मैले भन्न खोजेँ है, फेरि अर्थक नबुझ. अब एक दिन फेरि नाइस म्यान. आफ्नो स्कुटर भएर मात्र जतन गरे हो, नत्र अरूको भइदिएको त यस्तै गरिहालिदिन्थ्यो क्या. गमन गमन कता हिँड्नुभयो? चराउन माथि डाँडामा लग्यो भने राम्रो रहेछ घाँस. म चाहिँ फेरि यहाँ निस्किसकेको छु. नाइस देखेछ भ्यू, यो पानी दामी. कुदौँ है त. भेरी गुड. ल 0-40 जान कति सेकेन्ड लाग्छ भनेर हेर्नु भने यस्तो बाटोमा के हेर्नु सम्म बाटो चाहिन्छ त्यसको लागि. म एक दिन बन बनाउँदाखेरि देखाउँदैछु ल. टाढै तपाईँ हस् यहाँतिर यसो पहिरो गएछ टक्रा ढुङ ढुङ भएछन् यता. छोरे दिदीलाई के गरे? ल आजको ब्लग यति नै, धन्यवाद है त.